प्रक्रियामा आएका थियो लगतै प्रवासमा कतारमा पनि यसको स्थापना भयो हजुर हजुर तपाई यो भन्दा पहिलेको कार्यकाल पनि अध्यक्ष पद सम्हालिसक्नु भएको छ हजुर म संस्थापक सदस्य थिए त्यसपछि प्रथम भेलाबाट म अध्यक्ष पदमा जिम्मेवारी लिएको थिएँ जनार्दन गिरी प्रथम अध्यक्ष हुनुहुन्थ्यो त्यसपछि उहाँलाई विभिन्न कारणवश कतारबाट डिपोर्ट हुनु पर्यो नेपाल फर्किनु भयो कार्यकाल पुरा नहुँदै फर्किनु भयो त्यसपछि मैले उहाँको बाँकी कार्यकालमा पनि उपाध्यक्षको काम गरेको थिएँ र त्यसपछि हाम्रो प्रथम अधिवेशन भएको थियो जुन प्रथम अधिवेशनबाट म यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो अहिले पुनः अध्यक्ष नयाँ कार्यकालको लागि नयाँ अभिभावक बनेर आउनुभएको छ नेपाली श्रमजीवीहरूको लागि हजुर तेस्रो अधिवेशनबाट तपाईँ धेरै वैचारिक संस्थाहरू छन् धेरै सामाजिक संस्थाहरू छन् यो कारण किन गर्नु भयो यो त यसो छ कतिपय संस्थाहरू आफ्नो कोही व्यक्तिगत रडमा चलेका छन् कतिपय आफ्नो एउटा स्वार्थलाई लिएका छन् र वास्तविकता देखावटी जुन उद्देश्यहरू छन् सबैका राम्रा नै छन् सेवा समाज सेवा समाजकै उद्देश्यले खुलिएका छन् तर पनि के छ त कुनै न कुनै आस्था विचारसँग जोडिएर पनि खुलिएका हुनाले सबै आफ्नो यो वैचारिक र सामाजिक संस्था बिच कुनै अन्तर छ मतभेद छ त्यति फरक त अब यो यहाँ कतारको विदेशमा चाहिँ हामी त्यति फरक त हुनु नपऱ्यो तर आफ्नो ठाउँ विचार त आफ्नो ठाउँमा छँदैछ तर सामाजिक गर्नुपर्ने धेरै साझा कामहरू हामीले सहयोग गर्न सकिन्छ सहयोग गर्नुपर्छ समाजमा गर्नुपर्ने साझा कामहरू यहाँका मजदुरहरूका समस्याका बारेमा यहाँ ठेकेदारीका बारेमा गर्नुपर्ने सबै सामाजिक संस्था अथवा वैचारिक संस्था सबैले गर्ने काम त्यही हो ती साझा कामहरू सहयोग गर्न सकिन्छ सहयोग गर्नु पनि पर्छ नेपाली जनप्रगतिशील मञ्च ए नेकपा माओवादी वर्गीय सङ्गठन यसले उठाएका मुद्दाहरू के छ नेकपामा कतारमा सर्वप्रथम त हामी कतारमा आउने आम मजदुरहरूको समस्या मजदुरहरूलाई समस्या गरेर तिनीहरूको समस्या के छन् ती पहिचान गरेर ती समस्याको समाधान भई पहल गर्छौँ यो मजदुरहरूलाई सङ्गठन गर्नुको कारण के आफूसँग निकट रहेका मजदुरहरूलाई मात्रै सङ्गठित गर्नुहुन्छ या अन्य संस्थामा आबद्धहरूलाई पनि हामी सबैलाई हामी जोसुकै सकेसम्म नेपाली र नेपालीभन्दा बाहिरको पनि छ भने हामी कोही पनि समस्यामा परेको अथवा अन्यमा परेको जो कोही पनि छ भने त्यसलाई सहयोग गर्ने हाम्रो उद्देश्य हाम्रो भावना भयो सङ्गठितको कुरा गर्नुभयो हजुर तपाईँको सङ्गठन तपाईँको जनप्रगतिशील मञ्चमा बस्नुभयो तपाईँकै पार्टीको आस्था बोकेको मान्छे हुनुपर्छ होइन सङ्गठनमा सङ्गठित हुनको लागि अलिकति विचार पनि मिल्ने साथीहरू हुनुपर्छ तर चाहिँ सामाजिक काम अभियानमा सहयोग गर्दा चाहिँ हामी अन्य साथीहरू पनि यसमा समावेश गरेर काम गर्न सक्नुहुन्छ सङ्गठित हुनलाई चाहिँ तपाईँको यसले कतारभित्र बस्ने नेपालीहरूलाई कुनै प्रभाव छ यसले कतारभित्र बस्ने सबै नेपालीहरूका समस्यालाई समाधान गर्नको लागि भूमिका खेल्छ त्यसैले खासै बाहिर रूपमा चाहिँ कसैलाई कसैको नजिक र कसैको टाढा भन्ने हुँदैन त्यो भएको हुनाले हामी चाहिँ यहाँ चाहिँ सङ्गठित हुने साथीहरूलाई त वैचारिक रूपमा पनि अगाडि बढाउँछौँ हामी जान्छौँ है तर चाहिँ यो सामाजिक कामहरू गर्नलाई सबै जो कोही पनि आबद्ध भएर काम गर्न सक्नुहुन्छ यहाँ त अन्य वैचारिक संस्थाहरू पनि छन् तिनीहरू पनि सबै छन् अब भन्दा त राम्रो उद्देश्य लिएर आएका छन् भन्छन् सबैले यस्तै आम समस्याहरूको बारेमा काम गर्छौँ भन्छन् तर त्यति गरेको चाहिँ अब जति हाम्रो सङ्गठनले गरेको छ त्यति चाहिँ तुलनात्मक रूपमा त्यति गरेका छैनन् हरेक कार्यक्रमहरूमा भेटघाटको सभामा उनीहरूले पनि यो मुद्दा उठाउँछन् नि हामी अरू वैचारिक संस्थाभन्दा किदारै भन्नुहुन्छ हामी अगाडि छौँ नेपाली श्रमिकको लागि उद्धार गरिरहेका छौँ भन्छन् प्रश्न एकदम हाम्रो यो वैचारिक रूपमा पनि हामी एउटा वर्गीय एउटा चाहिँ श्रमजीवी वर्ग मजदुर वर्गसँग जोडिएको पार्टीको विचार बोकेका साथीहरू आबद्ध भएको हुनाले केही केही त्यो वर्गलाई वर्गको हितको लागि पनि हामी बढी कुरा उठाउँछौँ र साथै अरू पनि केही संस्थाले यहाँ अघि मैले भनिसकेँ कतारमा अथवा विदेशमा गर्नुपर्ने धेरै कामहरू साझा काम छ सबैले गर्नुपर्ने तिन कामहरूमा अरू संस्थाहरूसँग मिलेर गर्छौँ अरूले पनि गर्न त केही गरेका छन् तर तुलनात्मक रूपमा हामीले चाहिँ बढी गरेका छौँ अब हामीले कसरी मूल्याङ्कन गर्ने नेपाली कङ्ग्रेस निकटले पनि हामीले गरेका छौँ भन्छन् नेकपा एमाले निकटले पनि हामीले गरेका छौँ भन्छन् एकीकृत नेकपा माओवादी तपाईँहरूले पनि हामी गरेका छौँ भन्छन् अन्य पार्टीका अन्य दलका भातृ सङ्गठन र वर्गीय सङ्गठन कतारमा छन् यहाँ तपाईँहरूको बिचमा पनि कुनै ध्वंसाध्वंसीको अवस्था छ त्यस्तो खासै यहाँ छैन हामी त सबै प्रायः सामाजिक कामहरू गर्ने भनेर लागेका छौँ त्यो सामाजिक कामहरूमा चाहिँ हाम्रो एकता नै हुन्छ
घटेर बढी गरे पनि काम गरेछ त हाम्रो ठाउँमा छ Dewi pasal yang ada juga awalnya suka minjem orang suka nuna mana pasi bersun bahaya nama itu lah kalau sama dengan nikah mau berani itu tapas mau nanti kalau sama dengan nikah mau nanti party mau nanti yang berakhir usko saya nyai kalau lagi atau boleh pilih lagi kalau pilih usulah pilih pilih dulu aja apa nyai lagi canggung dah hendak jadi baru dah hendak jadi kami punya lupa ya dah hendak lupa ya baru dikau nih lupa itu kan kami Prasanta Mukhya jadi, kami berbicara dari ke bawah ini, karena saya